नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। सो साथीहरु, तपाईले जे सुन्नुभयो सही सुन्नुभयो। इन्डियामा फेरि पनि टिकटक ब्यान भएको छ र ब्यान भइरहेको छ। अहिले सबैको मोबाइलमा टिकटक चलिरहेको छैन। आजसम्म इन्डियामा रहेर जतिले पनि टिकटक युज गरिरहेका छन् उनीहरूको सबैको मोबाइलमा अहिले टिकटक ब्यान भएको छ। कसैको पनि मोबाइलमा टिकटक चलिरहेको छैन। र साथीहरू, तपाईँ पनि इन्डियामा हुनुहुन्छ र तपाईँको मोबाइलमा टिकटक चलिरहेको छैन, यस्तो प्रकारको प्रब्लम देखाइरहेको छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर भन्ने छु कि इन्डियामा फेरि पनि टिकटक किन बन्द भयो र हामीले इन्डियामा रहेर पनि टिकटक कसरी चलाउन सकिन्छ, म सम्पूर्ण कुरा यो भिडियोमा अगाडि सिकाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अलमा दबाइदिनुहोला, किनभने तपाईँहरूको लागि यसरी नै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ। र साथीहरू, तपाईँले जे सुन्नुभयो सही सुन्नुभयो। अहिले जति पनि इन्डियामा रहेका छन् र जतिले पनि इन्डियामा रहेर टिकटक चलाइरहेका छन् उनीहरूको टिकटक अहिले बन्द भएको छ। कसैको पनि टिकटक चलिरहेको छैन, यस्तो प्रकारको प्रब्लम देखाइरहेको छ। र तपाईँ पनि इन्डियामा हुनुहुन्छ र तपाईँको पनि मोबाइलमा टिकटक चलिरहेको छैन भने साथीहरू, फेरि पनि म तपाईँलाई टिकटक चलाउने तरिका सिकाउँछु। र साथीहरू, केही समय अगाडि मैले इन्डियामा टिकटक कसरी चलाउने भनेर मेरो च्यानलमा 2-3 भिडियोहरू बनाएको थिएँ र त्यो भिडियो हेरेर अहिले धेरैजसो साथीहरूले आफ्नो मोबाइलमा टिकटक चलाइरहनु भएको छ। र केही साथीहरूले मलाई मेसेज गर्नुभएको थियो कि फेरि मेरो टिकटक बन्द भयो, फेरि टिकटक चलिरहेको छैन, यस्तो प्रकारको प्रब्लम देखाइरहेको छ भनेर मलाई धेरै मेसेज गर्नुभएको छ। र धेरैजसो साथीहरूले मैले त्यो बनाएको भिडियोहरूमा पनि धेरै कमेन्ट गर्नुभएको छ, अहिले इन्डियामा टिकटक फेरि चल्दैन, अगाडि चलिरहेको थियो, आजदेखि चलिरहेको छैन भनेर मलाई हिजो साँझदेखि मलाई मेसेन्जरमा आएर धेरै मेसेज गर्नुभएको छ र भिडियोहरूमा पनि कमेन्ट धेरै गर्नुभएको छ। र अहिले मैले पनि आफ्नो मोबाइलमा रहेको टिकटकलाई चेक गरेर तर मेरो पनि मोबाइलमा टिकटक चलिरहेको छैन। र साथीहरू, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, अहिले म इन्डियामा छु र अहिले मैले आफ्नो मोबाइलमा रहेको टिकटकलाई ओपन गरेर हेर्दा मेरो पनि मोबाइलमा टिकटक चलिरहेको छैन। र साथीहरू, तपाईँ पनि इन्डियामा हुनुहुन्छ र तपाईँको मोबाइलमा अगाडि टिकटक चलिरहेको थियो र अहिले तपाईँको मोबाइलमा टिकटक बन्द भएको छ, टिकटक चलिरहेको छैन, यस्तो प्रकारको प्रब्लम देखाइरहेको छ भने फेरि पनि तपाईँले आफ्नो मोबाइलमा टिकटक कसरी चलाउन सक्नुहुन्छ, म सम्पूर्ण कुरा भिडियोमा अगाडि भन्नेछु। र साथीहरू, अब म सबै कुरा तपाईँलाई मोबाइल स्क्रिनमा गएर सिकाउनेछु। र साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो टिकटक एकाउन्ट पनि यहाँबाट बन्द भएको छ, चलिरहेको छैन। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ नो इन्टरनेट कनेक्सन भनेर यहाँ देखाइरहेको छ। र तपाईँ यहाँबाट जति ट्राई गर्दा पनि यहाँबाट मेरो मोबाइलमा अहिले टिकटक चलिरहेको छैन। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो मेरो टिकटक आइडी हो र मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ तपाईँले यो मेरो टिकटक एकाउन्ट। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो भिडियोको तपाईँ यहाँबाट डाटा पनि मैले अन गरेको छु र फेरि पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट जति ट्राई गऱ्यो त्यति चलिरहेको छैन। र तपाईँको मोबाइलमा पनि यस्तो प्रब्लम आइरहेको छ, तपाईँ इन्डियामा हुनुहुन्छ र तपाईँको मोबाइलमा टिकटक चलिरहेको छैन भने साथीहरू, सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा टिकटक चलाउन चाहनुहुन्छ भने तपाईँ यहाँबाट ब्याग जानुहोला। र ब्याग आइसकेपछि साथीहरू, तपाईँ यो प्ले स्टोरमा गएर तपाईँ एउटा टर्बो भिपिएनलाई यहाँबाट इन्स्टल गर्नुहोला। र तपाईँ प्ले स्टोरमा आइसकेपछि तपाईँ यो टर्बो भिपिएनलाई यहाँबाट इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसक्नु भएको छ भने तपाईँ यसलाई यहाँबाट ओपन गर्नुहोला। र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र फेरि तपाईँले यो भिपिएनलाई यहाँबाट कनेक्टेड गर्ने बित्तिकै तपाईँको मोबाइलमा टिकटक चल्दैन, त्यही भएर तपाईँ यो 3 लाइनमा क्लिक गर्नुहोला। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सर्भर लिस्ट, यसमा क्लिक गर्नुहोला तपाईँ। र तपाईँले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँबाट यसरी थुप्रै देशहरूको यहाँबाट झन्डाहरू देख्न सक्नुहुन्छ र यो देशको लोकेसनहरू देख्न सक्नुहुन्छ। र फेरि तपाईँ सबैभन्दा पहिले तपाईँ यो युनाइटेड स्टेटमा यसमा क्लिक गर्नुहोला तपाईँ। र तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट फेरि थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ र फेरि तपाईँ यो यसमा क्लिक गर्नुहोला तपाईँ। ल्याच प्लेस यसमा क्लिक गर्नुहोला तपाईँ। र तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ यहीँबाट देख्न सक्नुहुन्छ साथीहरू, म तपाईँले यहाँबाट लाइभ प्रुफ देखाउँछु साथीहरू। मैले यहाँबाट कुनै एडिटिङ गरेर कुनै के गरेर तपाईँले यहाँबाट ढाँट्न खोजेको होइन। र तपाईँ देख्न सक्नुहुन्छ मैले यो भिपिएनलाई यहाँबाट कनेक्टेड गरिसकेपछि फेरि म तपाईँले यहाँबाट टिकटकमा गएर देखाउँछु। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँबाट अहिले यहाँबाट एड चलिरहेको छ। र फेरि तपाईँ देख्न सक्नुहुन्छ यो फेरि मेरो मोबाइलमा यहाँबाट यो नो इन्टरनेट कनेक्टेड भनेर यहाँबाट प्रब्लम देखाइरहेको छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट यो जति ट्राई गऱ्यो त्यति नै यहाँबाट नो इन्टरनेट कनेक्सन भनेर यहाँबाट प्रब्लम देखाइरहेको छ। र तपाईँको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र फेरि तपाईँ यहाँबाट यो टिकटकलाई यहाँबाट यसरी माथि गर्नुहोला।
र फेरि तपाई आफ्नो टिकटक लाई यहाँबाट ओपन गर्नु होला र तपाई यहाँ देख्न सक्नुहुन्छ साथीहरु अहिले मैले यहाँबाट मेरो टिकटक लाई यहाँबाट ओपन गर्दा यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अहिले यो मेरो मोबाइलमा यहाँबाट टिकटक चलिरहेको छ र साथीहरु केही समय अगाडि यो मैले आफ्नो मोबाइलमा यो VPN कनेक्टेड नगरेर मेरो मोबाइलमा राम्रो तरिकाले टिकटक चलिरहेको थियो र मैले धेरै जसो साथीहरुलाई पनि सिकाएको थिए इन्डियामा टिकटक यसरी चलाउनु होस् भनेर र फेरि आज टिकटक इन्डियामा फेरि पनि बन्द भइरहेको छ र अहिले धेरै जसो साथीहरुको मोबाइलमा टिकटक चलिरहेको छैन र तपाईको मोबाइलमा पनि टिकटक चलिरहेको छैन भने तपाई यही तरिकाले आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नुहुन्छ र तपाई यहाँ देख्न सक्नुहुन्छ साथीहरु मैले यो VPN लाई यहाँबाट कनेक्टेड गरिसकेपछि मेरो मोबाइलमा अहिले टिकटक राम्रो तरिकाले चलिरहेको छ र साथीहरु तपाई पनि यही तरिकाले आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नुहुन्छ र साथीहरु फेरि पनि तपाईको टिकटकमा नो इन्टरनेट कनेक्सन भनेर प्रब्लम देखाइरहेको छ भने सिम्पली तपाई यसलाई यहाँबाट टिकटकलाई यसरी माथि गर्नु होला र फेरि तपाई यो आफ्नो टिकटकलाई यहाँबाट यसरी ओपन गर्नु होला फेरि पनि तपाईको यहाँबाट नो इन्टरनेट कनेक्सन भनेर प्रब्लम देखाउँछ भने फेरि तपाई यहाँबाट यसरी माथि गरेर फेरि तपाई यहाँबाट आफ्नो टिकटकलाई यसरी ओपन गर्नुहुन्छ भने तपाईँ आफ्नो मोबाइलमा यही तरिकाले सजिलैसँगले टिकटक चलाउन सक्नुहुन्छ र साथीहरू तपाईँ यही तरिकाले आफ्नो मोबाइलमा टिकटक सजिलैसँगले चलाउन सक्नुहुन्छ र साथीहरू आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला भिडियोमा केही नबुझेका कुरा छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला धन्यवाद जय नेपाल।